सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु। लागौं आजको विषयवस्तुतर्फ भाइ बहिनीहरू। आज हामी कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी सिप अन्तर्गत रहेर एकाइ 4 समाजको विकास र दर्शन भन्ने पाठमा पुगेका छौं। एकाइमा त्यसको पाठ 2 सामाजिक सम्बन्धहरूको विकास र सामाजिक अन्तर्निर्भरताको बारेमा छलफल गर्नेछौं। सामाजिक सम्बन्धको विकास 2 वा 2 भन्दा बढी व्यक्ति वा समूह बीचको सम्बन्धलाई सामाजिक सम्बन्ध भनिन्छ। सामाजिक सम्बन्ध व्यक्ति र समूह बीच हुने क्रियाकलाप हो। सामाजिक सम्बन्धको निर्माण सामाजिक अन्तर्क्रियाबाट हुने गर्दछ। परिवार मानिसको सामाजिक सम्बन्ध गाँच्ने पहिलो एकाइ हो। परिवार, कुल कुटुम्ब, ग्राम, गण आदि संरचनाहरू राज्यको तुलनामा निकै प्राचीन संरचनाहरू हुन्। पहिले हामीसँग परिवार थियो, कुल कुटुम्बहरू थिए, ग्राम थियो, गण थियो। यो संरचनाबाट हाम्रो सामाजिक सम्बन्धहरू विकास हुने गर्दथ्यो भाइ बहिनीहरू। जब सामाजिक र राजनीतिक संस्थाहरूको क्रमिक विकासबारे जानकारी हाम्रो वेद र अन्य वैदिक वाङ्मयहरूमा, हाम्रा कृतिहरूमा, हाम्रा धार्मिक तथा अन्य पुस्तकहरूबाट, हाम्रा ती ग्रन्थहरूबाट हामीले प्राप्त गर्न सक्छौं। सामाजिक एवं राजनीतिक संरचनाबारे वैदिक वाङ्मयमा गरिएका चिन्तनमा व्यक्ति र दम्पतिको अस्तित्वलाई सामाजिक सम्बन्धको प्रारम्भको रूपमा स्वीकार गरिएको छ। अथर्ववेदका अनुसार सबैभन्दा पहिले बनेको संस्था परिवार थियो। त्यहाँ विवाह, दाम्पत्य जीवन र परिवार सम्बन्धका मन्त्रहरू ऋग्वेदमा पनि हामीले प्रशस्त रूपमा हेर्न, सुन्न, देख्न, पढ्न पाउँछौं। अब यो त्यो बेलामा विभिन्न किसिमका शब्दहरू चाहिँ प्रचलित थियो। त्यसमध्ये एउटा गार्हपत्य भन्ने परिवार संस्थालाई अथर्ववेदमा गार्हपत्य भनिएको छ। यो परिवार संस्थालाई, परिवारलाई दाम्पत्य जीवन एवं परिवारको अस्तित्वले निजी सम्पत्तिको प्रावधानलाई जन्म दियो। अर्को आहवनीय भन्ने यो गार्हपत्य वा पारिवारिक संगठनपछि आहवनीय संस्थाको विकास भयो। आहवनीय शब्दको अभिप्राय आह्वान गरिएको अवस्थामा जम्मा हुने संस्था वा संगठन हो। सम्भवतः आहवनीय भनेको ग्राम संगठन, गाउँ सभा जस्तो संस्थाको रूपमा यो आहवनीयलाई बुझिन्छ, चिनिन्छ। अर्को छ दक्षिणाङ्गी। आहवनीय पछि दक्षिणाङ्गी संस्थाको विकास भयो। यो जनपद तहको संस्थाका रूपमा देखिन्छ, जहाँ ग्रामका प्रतिनिधिहरू एकत्र हुन्थे। जनपदको साझा पहिचानलाई गण भनिएको बुझिन्छ। विदत भन्ने अर्को ऋग्वेदमा विदतको बारेमा उल्लेख गरिएको छ। यो महिला र पुरुष दुवै सहभागी हुने संस्थाको रूपमा ग्रहण गरिएको छ। यसलाई परिवार वा कुलको सदस्य संख्या धेरै भएको अवस्थामा सबै परिवारजन एकै स्थानमा भेला भई महिला र पुरुषको समान सहभागितामा पारिवारिक विषयवस्तुमा विचार विमर्श गर्ने, उपभोग्य वस्तुको वितरण गर्ने, क्रीडा गर्ने, धार्मिक क्रियाकलाप गर्ने एवं युद्धको तयारी गर्ने संस्थालाई विदत्त भनेर भनिन्थ्यो। यो विदत्त त्यो हिसाबमा हामीले बुझ्न जरुरी छ, जसको बारेमा ऋग्वेदमा पनि व्याख्या विश्लेषण गरिएको पाउन सकिन्छ। महाभारत ग्रन्थको शान्ति पर्वबाट थाहा हुन्छ कि अति प्राचीन कालमा राज्य, राजा, दण्ड आजको परिप्रेक्ष्यमा कानुन थिएनन्। सम्पूर्ण प्रजा धर्मद्वारा नै परम्पराको परस्परको रक्षा गर्थे एवं सबै मनुष्य नरहरू धर्मद्वारा नै परस्पर पालित र पोषित हुन्थे भनिएको छ। समयक्रममा राज्यको विकास भयो। पहिलेदेखि विद्यमान परिवार, कुल कुटुम्ब, ग्राम, गण आदि संरचना मानेर नै राज्य अघि बढेको देखिन्छ। पाश्चात्य चिन्तन परम्परामा सामाजिक सम्बन्ध र सामाजिक संस्थाहरूको विकास कसरी भयो भन्ने बारे अनेकौं मतान्तरहरू रहेको देखिन्छ। कुनै मतले ईश्वरीय इच्छाले समाज बनेको बताउँछन्। ईश्वरले इच्छा गरे, भगवानले इच्छा गरे अनि समाज बनाइदिए भनेर भन्छन् कोही मतका मान्छेहरू। कसैले अराजकबाट बाँच्न प्राचीन कालमा मानिसहरूले आपसी सम्झौताबाट सामाजिक तथा राजनीतिक संरचनाहरू निर्माण गरेको भन्ने मत छ। केही उत्पादनका साधनहरूमा स्वामित्वको कारणले परिवार तथा अन्य सामाजिक संरचनाहरूको निर्माण भएको तर्क व्यक्त गर्दछन्। कसैले व्यक्ति, परिवार, समाज आपसमा सम्बद्ध एकाइहरू हुन् भन्नेमा उनीहरूको धारणा रहेको पाइन्छ। अब सामाजिक सम्बन्धको महत्त्वलाई हामीले हेर्छौं भने यो भनेको चाहिँ व्यक्तिको जीवनयापनलाई सहज बनाउँछ। सामाजिक सम्बन्धले एक्लै पूरा गर्न नसक्ने आवश्यकता पूर्ति गर्नको लागि सजिलो बनाउँदछ। सामाजिक ज्ञान, सिप आदान प्रदान गर्न मद्दत गर्दछ।
समाजमा परस्पर सहयोग र निर्भरता कायम गर्दछ, व्यक्ति र संस्थाको विकास र प्रगति गर्नको निम्ति सहयोग पुर्याउँदछ, व्यक्तिको मानसिक स्वास्थ्यलाई ठिक राख्दछ, सामाजिक समस्या हल गर्नको लागि मद्दत पुग्दछ, सामुदायिक कार्यलाई सहभागितामूलक बनाउन सहयोग पुर्याउँदछ, मानिसलाई एक्लोपनको महसुस हुन दिँदैन, मानिसलाई सामाजिक प्राणीको परिचय दिन्छ, सामाजिक विकासका लागि मार्गदर्शन गर्दछ। सामाजिक सम्बन्ध विकासका विभिन्न उपायहरू छन्, त्यो मध्ये केही उपायहरू छन्। यो कुराहरू गर्न सक्यो भने समाजको सामाजिक विकास गर्न सकिन्छ। मोबाइल, इन्टरनेट र प्रविधिको सीमित मात्र प्रयोग गर्ने, पारिवारिक भेला जमघटको आयोजना गर्ने, सामाजिक सङ्घ संस्था, क्लब, गुठी खोल्ने, समानता बढाउने, अरूसँग स्पष्ट रूपमा आफ्ना कुराहरू राख्ने, अरूका कुराहरू पनि सुन्ने, अरूका सुख दुःखमा साथ दिने, अरूसँग व्यवहार गर्दा कसरी राम्रो गर्न सकिन्छ भन्ने बारेमा जहिले पनि सचेत रहने हो। यस्ता खालका उपायहरू हामीले अवलम्बन गर्यौँ भने पक्कै पनि के हुन्छ भने यस्ता खालका उपायहरूले हामीलाई हाम्रा सामाजिक सम्बन्धहरूलाई चाहिँ बढाउनको निम्ति सहयोग पुर्याउँछ। व्यक्तित्वका आधार व्यक्तिका कर्तव्य र अधिकारहरू। कुनै पनि व्यक्तिको व्यक्तित्व कस्तो हुन्छ भन्ने कुरामा देश, काल, समय तथा परिस्थितिको प्रत्यक्ष प्रभाव परेको हुन्छ भन्ने मान्यता देखिन्छ। यसमा समाजका सबै सदस्यहरूले पालना गर्नुपर्ने साधारण कर्तव्य र व्यक्तिको पात्रता, जिम्मेवारी र आवश्यकता अनुसार निर्धारण हुने कर्तव्यको समष्टिबाट व्यक्तिको व्यक्तित्व निर्माण हुन्छ। व्यक्तित्व निर्माण चरित्रलाई धेरै महत्त्व दिएको छ। संस्कार, संस्कृति र सदाचारको पालनाले असल पात्रता हुने र कर्तव्यको पालनाले अधिकार प्राप्त हुने देखिन्छ। युरोपेली सभ्यतामा व्यक्ति र समाजको सम्बन्धबारे दुई बिल्कुलै विपरीत मान्यताहरूको सङ्घर्ष देखिन्छ। एकातिर व्यक्तिलाई केन्द्रमा राख्ने वैयक्तिकतावादी दृष्टिकोण देखिन्छ भने अर्कातिर सामाजिक तथा राजनीतिक संरचनालाई बढी महत्त्व दिने समुदायवादी दृष्टिकोण रहेको छ। नेपाली संस्कृतिमा समन्वय एवं सामञ्जस्यतालाई जोड दिइने हुनाले युरोपेली सन्दर्भको जस्तो व्यक्तिवादी वा समुदायवादी भन्ने दुई विधा विभाजन छैन। सामाजिक व्यवहारमा समाजलाई प्राथमिकता दिने र आध्यात्मिक व्यवहारमा व्यक्तिलाई प्राथमिकता दिने पद्धति यहाँ रहिआएको देखिन्छ। आधुनिक युगमा व्यक्तित्व निर्माणमा विज्ञान आधारित शिक्षा, प्रविधि केन्द्रित सिप, बजार निर्देशित उपभोग र सूचना तथा मनोरञ्जनका लागि मिडियामा निर्भरता जस्ता कारणहरू बढी निर्णायक बन्दै गएको बताइन्छ। सामाजिक सञ्जालमा सहभागिता र त्यहाँ हुने अन्तर्क्रियाले पनि व्यक्तित्वमा प्रत्यक्ष प्रभाव पारिरहेको देखिन्छ। हिंसा, क्रोध, द्वेष, लोभ जस्ता अवगुणहरू त्याग्नुपर्छ। परिवार, कुल, कुटुम्ब, राज्य एवं पृथ्वी, भूमि प्रतिको कर्तव्य पुरा गर्नुपर्दछ। यस्ता उपदेशहरूले वैयक्तिक कर्तव्यहरूको चेतनालाई के गर्छ? प्रभावित गर्दछ, चेतना जागृत गराउनको निम्ति सहयोग पुर्याउँदछ। परिवार र पारिवारिक आदर्श। समाजको आधारभूत एकाइ व्यक्ति हो भने आधारभूत संस्था परिवार हो। कुनै पनि समाजमा सामाजिक सम्बन्धहरूको विकास कस्तो हुने भन्ने कुरा उक्त समाजमा परिवार संस्थाको कस्तो स्वरूप र भूमिका छ त्यसको प्रभाव पार्छ। सामाजिकरण एवं संस्कृतिकरणमा पनि परिवारको प्राथमिक भूमिका रहन्छ। एउटा बच्चा कसरी समाजमा घुलनशील हुने, एउटा बच्चाले समाजका अन्य अवयवहरूप्रति आफूलाई कसरी चिन्ने र त्यो समाजप्रति कसरी आफूलाई परिवर्तित गर्ने, अनुकूलन गर्ने भन्ने कुरा महत्त्वपूर्ण हो। र त्यहाँ समाजमा भएका विभिन्न संस्कृतिहरूलाई ग्रहण गर्ने, आफ्नो संस्कृति पनि अरूलाई ग्रहण योग्य बनाउने भन्ने कुरा चाहिँ एउटा परिवारबाट बच्चाले सिक्दछ। एउटा परिवार र अन्य परिवारको सम्बन्ध कस्तो हुने भन्ने सवालबाट नै वास्तवमा सामाजिक सम्बन्धको चिन्तन प्रारम्भ हुन्छ। परिवारको स्वरूप, उद्देश्य र पद्धति कस्तो हुने भन्नेमा समाज पिच्छेका मौलिक मान्यताहरू हुन्छन्। एउटा आदर्श परिवार कस्तो हुनुपर्छ भन्ने मान्यताको निर्धारणमा धर्म, संस्कृति, दर्शन, अर्थतन्त्रको ढाँचा आदिको प्रत्यक्ष प्रभाव परेको हुन्छ। व्यक्तिको जीवनशैली, सोच, दृष्टिकोण, चरित्रको निर्माणमा परिवारको पहिलो प्रभाव पर्छ। आर्थिक सम्बन्ध तथा रोजगारीका तरिका, सामाजिकरणका पद्धति र विश्व दृष्टिकोणमा आएको परिवर्तनले परिवारको संरचना र पारिवारिक आदर्श बारेको सोचाइमा फरक पार्दछ। आफ्नै पुर्ख्यौली ठाउँमा कृषि पेसामा रहने मानिसहरूको पारिवारिक संरचना, जागिर वा मजदुरीका लागि सहरमा डेरा गरी बसेका मानिसहरूको पारिवारिक संरचना, वैदेशिक रोजगारका लागि विदेशीका मानिसहरूको पारिवारिक संरचनामा केही अन्तर पक्कै हुन्छ। पक्कै पनि व्यक्ति चाहिँ कृषि पेसामा आबद्ध छ भने उसले गर्ने गतिविधिमा बिल्कुलै फरक हुन्छ। एउटा जागिर खान्छ, मजदुरी गर्छ र सहरमा डेरा लिएर बस्छ, उसको पारिवारिक जीवन, उसको लाइफस्टाइल फरक रहन्छ। वैदेशिक रोजगारमा विदेशिएको छ भने त्यो व्यक्तिको पारिवारिक संरचना, पारिवारिक व्यवस्था फरक रहन्छ। सो संस्कृतिकरण
र परसंस्कृतिकरणको द्वन्द्वले पनि पारिवारिक आदर्श दृष्टिकोणमा अन्तर पार्छ। मानव समाजका लागि परिवार निकै महत्त्वपूर्ण संरचना भएको हुनाले यसको संरक्षणलाई विशेष प्राथमिकता दिनुपर्ने अध्यक्षताहरू बसाउँछ। सो संस्कृति हाम्रै संस्कृतिकरणलाई, हाम्रै संस्कृतिलाई कसरी आफ्नो जीवनमा एडप्ट गर्ने, स्वीकार गर्ने, परसंस्कृतिकरण भनेको अर्काको संस्कृति, परबाट आयातित गरेका संस्कृतिहरूको द्वन्द्वले, यी दुईवटा संस्कृतिहरूको जहिले पनि द्वन्द्व परिरहेको हुन्छ हाम्रोमा। जस्तै मानौँ हामीरा लोकगीतहरू छन्, लोक भाकाहरू छन्, हाम्रा चाहिँ आफ्नै किसिमका लोक बाजाहरू छन्, त्योदेखि बाहेक हाम्रा पाश्चात्य सङ्गीतहरू छन्, पाश्चात्यबाट आएका हाम्रा अन्य किसिमका संस्कृतिहरू छन्, बाजा गाजाहरू छन्, त्यो प्रति आउने नयाँ पिँढी र हाम्रा पुराना पिँढीहरूको दृष्टिकोणमा फरक पाइन्छ। अब जाउँ भाइ बहिनीहरू सामाजिक अन्तर्निर्भरता। जब कुनै व्यक्तिको उद्देश्य वा लक्ष्य अर्को व्यक्ति वा संस्थासँगको आपसी क्रियाकलापबाट मात्र सम्भव हुन्छ, त्यसलाई आत्मनिर्भरता भनिन्छ। या तपाईँ हाम्रो समाजमा हामीले कुनै उद्देश्य लिन्छौँ, कुनै लक्ष्य राख्छौँ, हाम्रो पनि हुन्छ, हाम्रा सामाजिक सङ्घ संस्थाहरू छन् तिनीहरूको पनि हुन्छ। यो चाहिँ यस्ता किसिमको उद्देश्य लक्ष्यहरू चाहिँ पुरा त्यति बेला मात्रै प्राप्त हुन्छ जति बेला आपसी क्रियाकलापबाट मात्र सम्भव हुन्छ। भनाइको मतलब तपाईँ हाम्रो उद्देश्यहरू पुरा गर्नको निम्ति अरू कुनै पक्षको, अरू कुनै सङ्घ संस्थाहरूको पनि सहयोग लिन्छौँ भने अनि त्यो बेलामा मात्र हाम्रा उद्देश्यहरू पुरा हुन्छन् भने त्यसलाई हामी के भन्छौँ? अन्तर्निर्भरता भन्छौँ। हामी कोही प्रति निर्भर रहन्छौँ। सामाजिक अन्तर्निर्भरताले समूहलाई एकीकृत गर्छ, एक ठाउँमा जोड्ने काम गर्छ। समूहका सदस्यहरू साझा लक्ष्य प्राप्तिका लागि एकीकृत भएका हुन्छन्। प्राचीन सामाजिक संरचनाका बहुआयामिक देखिन्छन्। पुराना सामाजिक संरचनाहरू बहुआयामिक छन्। परिवार, कुल, कुटुम्बको अन्तर्सम्बद्धता महत्त्वपूर्ण मानिन्थ्यो। ग्राम र जनपदमा गोष्ठी, गुठी जस्ता संरचनाले सामाजिक अन्तर्निर्भरतालाई व्यवस्थित गरेको थियो। गुठी भन्ने बित्तिकै हामी के बुझ्छौँ? देवी देवताको पर्व, पूजा, जात्रा चलाउन वा मठ मन्दिर, देवस्थल आदि जस्ता धार्मिक स्थल वा सामाजिक परोपकारी र सांस्कृतिक कार्यका लागि दाताले आफ्नो हक छाडिदिएको सम्पत्ति, जुन सम्पत्ति उसको हक लागेको छ, त्यो सम्पत्ति चाहिँ त्यो गुठीको निम्ति, त्यो सार्वजनिक भलाइको काम गर्नको निम्ति यदि उसले आफ्नो सम्पत्ति दान गर्यो, त्यो दानहरूबाट निर्माण भएको चिज चाहिँ के हो? गुठी हो। त्यसै गरी गुरुकुल तथा आश्रमहरूले विभिन्न कुल, विभिन्न ग्राम, विभिन्न जनपद र ज्यादै टाढा रहेका देशहरूका मानिसलाई आपसमा संवाद र सहकार्य गर्ने अवसर सिर्जना गर्दथे। प्राचीन राजनीतिक संरचना, राज्य र राष्ट्रमण्डलको पनि सामाजिक अन्तर्निर्भरतामा प्रभाव रहन्थ्यो। त्यसै गरी सामाजिक अन्तर्निर्भरतालाई व्यवस्थित गर्न प्राचीन कालमा वर्ण र आश्रमको व्यवस्था गरिएको थियो। गुण र कर्मका आधारमा वर्णको व्यवस्था गरिएको थियो भने उमेर व्यवस्था अनुसार आश्रमको व्यवस्था गरिएको थियो। त्यसकारण भाइ बहिनीहरू हामीले बुझ्नै पर्ने कुरा के छ भने त्यो बेलामा विशेष गरेर गुण र कर्मका आधारमा वर्णहरूको व्यवस्था गरिन्थ्यो। तपाईँ हाम्रा गुणका आधारमा, तपाईँ हामीले गर्ने कर्मका आधारमा त्यसलाई चाहिँ के गरिन्थ्यो? विभक्त गरिएको थियो। वर्ण व्यवस्थामा शिक्षा दीक्षा गर्ने, त्यसै गरी भाइ बहिनीहरू ज्ञानमा केन्द्रित रहने समूह, शासन प्रशासन व्यवस्थापन र आवश्यकता अनुसार युद्धमा भाग लिने समूह, कृषि गर्ने समूह, पशुपालन गर्ने समूह, शिल्प गर्ने समूह, व्यापार गर्ने समूह र सेवामूलक कार्य गर्ने समूह भनेर 4वटा समूहमा विभाजन गरिएको थियो। मानिसको आयुलाई कुल 100 वर्षको मानेर 4 भागमा बाँडी पहिलो भागलाई ब्रह्मचर्य, त्यसै गरी आश्रम, त्यसै गरी दोस्रो भागलाई गृहस्थ आश्रम, त्यसै गरी तेस्रो भागलाई वानप्रस्थ आश्रम र चौथो भागलाई सन्यास आश्रमको रूपमा चाहिँ स्वीकार गरिएको थियो। पहिलो आश्रममा शिक्षा दीक्षा एवं ज्ञान र सिप हासिल गर्ने मुख्य कर्तव्य मानिन्थ्यो। दोस्रो आश्रममा विवाह गरी घरको जिम्मेवारी सम्हाल्ने, धन सम्पत्ति आर्जन गर्ने, सन्तान जन्माउने, हुर्काउने, परोपकार गर्ने आदि कार्यलाई प्राथमिकता दिएको थियो। तेस्रो आश्रममा समाज सेवा तथा आध्यात्मिक साधनमा जोड दिइन्थ्यो। अन्तिम आश्रममा पूर्णतया आध्यात्मिक साधनमा केन्द्रित हुने नियम थियो। अन्तर्राष्ट्रिय व्यापार, पर्यटन, वैदेशिक रोजगारी आदिले पारस्परिक निर्भरतालाई बढाएको छ। यातायात साधनको विकास, प्रविधिका कारणले उपलब्ध सञ्चार र अनलाइन कारोबारको सुविधा, उपभोगवादका कारणले बढेको आयात निर्यात आदि विचार गर्दा सामाजिक अन्तर्निर्भरता झन विस्तारित हुँदै गएको देखिन्छ। त्यसकारण तपाईँ हामी एक्लैले चाहनामा, तपाईँ एक्लैले मात्रै सबै कुरा गर्न सक्ने स्थिति रहँदैन। तपाईँलाई आवश्यक पर्ने कुरा सबै हामी आफैले मात्र उत्पादन गर्न सक्दैनौँ। त्यसकारण हामी समाजका अन्य पक्षहरूसँग पनि अन्तर्निर्भरित छौँ।
धार्मिक आस्थाजन्य एवं सम्प्रदाय आधारित संस्थाहरू र अन्य सामाजिक तथा सांस्कृतिक संस्थाहरू पनि मानिसहरूका अन्तर्निर्भरताकै कारण दोधक हुन्। राजनीतिक दल, गैर सरकारी सङ्गठनहरू, व्यापारिक संस्थाहरू, व्यावसायिक सङ्गठनहरू तथा पैरवी समूहहरूले पनि सामाजिक अन्तर्निर्भरतामा प्रत्यक्ष प्रभाव पारेका छन्। राजनीतिक दलहरू छन्, यहाँ विभिन्न गैर सरकारी सङ्घ संस्थाहरू छन् जसले समाज विकासका निम्ति काम गरिरहेका छन्। व्यापार व्यवसाय गर्ने, त्यो सँगसँगै सेवा गर्ने सङ्घ संस्थाहरू छन्, व्यावसायिक सङ्घ सङ्गठनहरू छन्, पैरवी गर्ने, वकालत गर्ने समूहहरू छन् जसले विशेष गरेर कोही कानुनी हिसाबमा कसैले न्याय प्राप्त गर्न सकेन, न्याय दिलाउनको निम्ति पनि यस्ता खालका संस्थाहरू के गरिरहेका छन्, लागि परिरहेका छन्। त हाम्रो कन्टेन्टको विषयवस्तुहरू यति छ भाइ बहिनीहरू। अब क्रियाकलापमा हामी हेरौँ, विद्यालयका शिक्षक वा शिक्षिका मध्ये सबैभन्दा जेठा शिक्षक वा शिक्षकलाई कक्षामा निमन्त्रण गरी उहाँको जीवनमा परिवार आफन्तहरूको सहयोगले सफलता हासिल गर्न कसरी मद्दत पुग्यो भन्ने बारे अन्तर्क्रिया गर्छ। हो, यसले अन्तर्निर्भरतालाई सहयोग पुर्याएको छ। विशेष गरेर कोही अलि पाको उमेर धेरै बिताउनु भएको, विशेष गरेर शिक्षण क्षेत्रमा लामो आफ्नो अनुभव अनुभूतिहरू चाहिँ सँगाल्नु भएका व्यक्तिहरूले चाहिँ आफ्नो जीवनमा प्राप्त गर्नुभएका चाहिँ त्यो सफलतामा जीवनमा परिवार आफन्तहरूको कस्तो सहयोग मिल्यो भनेर चाहिँ हामी उहाँहरूबाट लिन सक्छौँ। त्यसै गरी स्व संस्कृतिकरण र पर संस्कृतिकरण भनेको के हो भन्ने बारेमा हामीले कक्षामा समूहहरू बनाएर छलफल गर्न सक्छौँ। एउटा ग्राह्यपत्य, आह्वानीय र विदत भन्नाले के बुझिन्छ भन्ने छ, यो माथि हामीले छलफल पनि गरिसक्यौँ। अर्को वैयक्तिकतावादी दृष्टिकोण र समुदायवादी दृष्टिकोणमा के भिन्नता छ त्यो पनि माथि अलिअलि आयो। त्यसको आधारमा नेपाली संस्कृतिमा तिनीहरूको समन्वय कसरी गरिएको छ हैन, हामी वैयक्तिकतावादी दृष्टिकोण हो कि हाम्रो समुदायवादी दृष्टिकोण हो, यसको समन्वय, यसको अन्तर सम्बन्ध कस्तो छ। त्यसै गरी अर्को सामाजिक अन्तर्निर्भरता भन्नाले के बुझिन्छ, यो उदाहरण चाहिँ प्रस्तुत गर्नुहोस्। आफ्नो वासस्थान रहेको पालिकामा मनाइने मुख्य चाडपर्व, जात्रा, मेला, उत्सव आदि बारे अध्ययन एवं सोधखोज गर्नुहोस्। त्यस्ता क्रियाकलापहरूमा सामाजिक अन्तर्निर्भरता कसरी कायम रहेको छ भन्ने तथ्य पनि विश्लेषण गरी प्रस्तुत तयार पार्नुहोस्। अब हाम्रो विभिन्न चाडपर्वहरू छन्, जात्राहरू छन्, मेलाहरू छन् हैन, विभिन्न जात्राहरू हुन्छ, हाम्रोमा मेला लाग्छ। पक्कै पनि तपाईँ हाम्रो गाउँठाउँमा मेलाहरू लाग्ने चलन छ, उत्सवहरू हुन्छ, विभिन्न उत्सवहरू। त्यो मध्ये केही तपाईँ हाम्रा धर्म संस्कृतिसँग जातसँग जोडिएका मेला उत्सवहरूको बारेमा अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, हाम्रा अग्रजहरूलाई सोधपुछ गर्नुहोस्। यस्ता क्रियाकलापमा सामाजिक अन्तर्निर्भरता कसरी रहेको छ, यो क्रियाकलापहरू सम्पन्न गर्नको निम्ति विभिन्न पक्षहरूको महत्त्वपूर्ण भूमिकाहरू रहन सक्छ। हो, त्यो भूमिका कसरी प्राप्त भयो, कसरी भूमिका जुट्यो र एउटा हामीले यो चाडपर्व, जात्रा, मेला, उत्सवलाई सम्पन्न गर्न सक्यौँ, यो बारेमा पनि हामीले सोधखोज, अध्ययन, अनुसन्धान, छलफल गर्न सक्छौँ भाइ बहिनीहरू। त्यसपछि एउटा यो स्व मूल्याङ्कनको मैले फारम राखेको छु तपाईँहरूको लागि, विशेष सामाजिक सम्बन्ध सम्बन्धी तलको स्व मूल्याङ्कन फारम, सेल्फ इभ्यालुएसन फर्म भर्नुहोस्। आफ्ना कुनै बानीमा सुधार आवश्यक भएमा सुधारको उपायहरू अवलम्बन गर्नुहोस्। जस्तो यहाँ 1 देखि 5 सम्म दिएको छ हैन, 5 देखि 1 सम्म। अब मेरो व्यवहार अरूको कुरा ध्यानपूर्वक सुन्ने छ तपाईँको भने कति छ तपाईँको 5 मा? 5 हो कि 4 हो कि 3 हो कि 2 हो कि 1 हो हैन? अब 3 छ भने त्यसलाई बढाएर 5 सम्म पुर्याउनु पर्यो होला, 1 मात्रै छ भने त्यसलाई बुझाएर बढाएर 5 सम्म ल्याउनु पर्यो होला हैन? आफ्ना कुरा स्पष्ट रूपमा बताउने बानी कस्तो छ तपाईँको? कि आदि मात्रै बताउनुहुन्छ कि बताउनै चाहनुहुन्न कि रिजिड टाइपको हुन्छ कोही मान्छेहरू हैन? त्यस्तो खालको छ कि के छ, त्यो आफैले आफूलाई यो सेल्फ इभ्यालुएसन गर्नुहोस्। अरूका सुख दुःखमा साथ दिने गर्नु भएको छ कि के छ, कुन लेभलको साथ दिनुहुन्छ, पारिवारिक जमघट गुठी चाडपर्वहरूमा सहभागी हुने प्रचलन कतिको छ तपाईँको। त्यसका आधारमा तपाईँले आफ्नो सामाजिक सम्बन्धको बारेमा थाहा पाउन सक्नुहुन्छ र आफूलाई अपग्रेड गर्न, आफूलाई सुधार गर्नको निम्ति यसले महत्त्वपूर्ण सहयोग पुर्याउँदछ भाइ बहिनीहरू। हस्त भाइ बहिनीहरू, आज एउटा फरक विषयवस्तुमा यहाँहरू समक्ष छलफल हुने गर्यौं। आशा छ यहाँहरूका केही जिज्ञासाहरू छन् भने पक्कै पनि तपाईँले हामीलाई राख्नुहुनेछ। आजको विषयवस्तु अत्यन्त धैर्यतापूर्वक यहाँले ग्रहण गर्नुभयो। पक्कै पनि यहाँहरूको सिकाइ उपलब्धि हासिल गर्नको निम्ति थोर बहुत भए पनि यसले सहयोग नै पुर्याएको छ भन्ने हामीले महसुस गरेका छौँ। आजलाई यति। आउने विषयवस्तुमा अर्को विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित हुने बाचा गर्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।